हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि कस्तो मजाको पातलो त्यो पनि XGIMI को प्रोजेक्टर लिएर आएको छु। यो प्रोजेक्टरको कुरा गर्नुपर्दा चाहिँ एल्फिन भन्ने मोडल हो। यो भन्दा पहिले मैले तपाईलाई XGIMI को धेरैवटा मोडल सम्बन्धी जानकारी दिइसके पनि आज तपाईलाई मैले एकदम पातलो स्लिम टाइपको प्रोजेक्टर सम्बन्धी केही जानकारी दिन गइरहेको छु। अब हेरौँ यो कस्तो मजाको डब्बा, सेतो डब्बामा हेर्दै माथिबाट यसो माथि हेर्ने भने कता म्याक मिनी जस्तो, कता हेर्दाखेरि एप्पल टिभी जस्तो लुक्स भएको चाहिँ अब हामीले के पाइरहेका छौँ, प्रोजेक्टर पाइरहेका छौँ। मान्छे यसो हेर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कहिले काहीँ लिएर जानु पर्यो भने पनि सजिलैसँग चट्ट हुन्छ नि, सानो ब्यागमा पनि स्वाट्ट हालेर लिएर जान मिल्ने खालको प्रोजेक्टर चाहिँ यसो हेर्दा देखिरहेको छु भने यसलाई ढिलो नगरिकन अब यसलाई अनबक्सिङ गरेर हेरौँ यो प्रोजेक्टर कस्तो छ र यसको फिचर के छ, यो सम्बन्धी हामी आज मजाले चर्चा गर्नेछौँ। र सबैभन्दा पहिला यहाँ भएको प्लास्टिकलाई मैले चट्ट काट्दैछु, सट्ट मैले निकालिदिएँ हो, सट्ट पारेर अनबक्सिङ गरौँ यो प्रोजेक्टर कस्तो छ। र यसलाई मैले खोल्ने क्रममा यसो खोलिसकेँ, माथिको प्लास्टिक पनि अब यता फ्यालिदिउँ यसलाई। र यसो हेर्दाखेरि यो प्रोजेक्टर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर साइडमा चाहिँ हाम्रो कार्डन लेखेको रहेछ, यहाँनिर चाहिँ XGIMI भनेर ब्रान्डिङ गरेको छ। त्यस्तै हेर्नुहुन्छ भने ओके गुगल भनेपछि यसमा गुगल एसिस्टेन्ट छ भन्ने कुरो पनि प्रष्ट बुझिन्छ। यसको मतलब के छ, यसमा क्रोमकास्ट पनि छ। र यसो यहाँ हेर्ने भने यहाँनिर चाहिँ XGIMI को मोडल सिरियल नम्बर सबै छ भने यहाँ चाहिँ पावर बाई एन्ड्रोइड टिभीले पनि देखाइएको छ, जसको मतलब यसमा चाहिँ एन्ड्रोइड टिभी पनि मजाले चल्छ। र यहाँनिर हेर्नुहुन्छ एउटा सिल रहेछ जसलाई चाहिँ मैले हल्का पिल गर्दैछु, यसलाई चट्ट उकाइदिएँ भने यसरी मजाले यसलाई चाहिँ मैले उकाउन सकेँ। र यसलाई यसरी फ्लिप गरौँ, यहाँभित्र हेर्दाखेरि हामीले एउटा सानो XGIMI लेखेको चाहिँ हामीले कागज भेटिरहेका छौँ। र यहाँनिर चाहिँ नेटफ्लिक्स पनि लेखेको रहेछ भनेपछि यसमा नेटफ्लिक्स पनि हामीले हेर्न सक्ने रहेछौँ है। भनेपछि प्रोजेक्टर भएपछि पक्कै पनि मुभी त हेर्न मन लागि नै हाल्छ, र मुभी हेर्न मन लाग्यो भने नेटफ्लिक्स भएन भने मजै आउँदैन। त्यस कारण यो पनि हामीले यसमा इन्स्टल गर्न सक्छौँ र यसबाट हेर्न सक्छौँ। भनेपछि यो कागज एकछिन यहाँ राखौँ। अब हेरौँ यहाँनिर कसरी राखेको रहेछ प्रोजेक्टर। र यसलाई म चट्ट निकाल्दैछु। होय यो त ठ्याक्कै कम्प्युटर म्याक मिनी जस्तै नै छ। ल पछाडिपट्टि हेर्दा त्यस्तै नै छ, माथिबाट हेर्दा पनि त्यस्तै छ, साइज पनि अहिलेको नयाँ आएको म्याक मिनी जस्तै छ। तर यो म्याक मिनी होइन है, यो के हो, प्रोजेक्टर हो। एकछिन यसलाई साइडमा राखौँ र यहाँभित्र हेरौँ के रहेछ। यहाँभित्र हेर्दाखेरि हामीले यहाँभित्र एउटा ठुलो बुक देखेका छौँ जसमा चाहिँ थ्याङ्क फर चुजिङ XGIMI लेखिएको छ। र यसको स्टार्ट युजर गाइड पनि हामीले यसमा पाउँछौँ। र यहाँभित्र हेर्ने भने यसमा पक्कै पनि हामीलाई यो चलाउन पावर चाहियो, पावर एडिटर यहाँनिर छ। त्यस्तै पावरमा जोड्नलाई AC केबल चाहियो, यो पनि यहाँनिर छ। र त्यसै पनि हामीलाई बसी सोफामा बसेर ढुइँ घुमाएर रिमोट चलाएर पनि यो प्रोजेक्टरलाई चलाउन सक्छौँ। त्यही भएर यसमा रिमोट पनि छ। र यो बट्टाभित्र आउने अरू त्यस्तै हो, केही पनि छैन यसमा। र यो बट्टालाई मैले एकैछिन यहाँ राखिदिन्छु र यो प्रोजेक्टरलाई हेरौँ। र यहाँ प्रोजेक्टर हेर्ने बित्तिकै हामीले के देख्छौँ भने बल्ब यो साइडमा छ भन्ने कुरो चाहिँ यहाँबाट हामीले देख्छौँ भने XGIMI को ब्रान्डिङ यहाँनिर गरेको छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने पावर स्विच यहाँनिर छ, त्यस्तै HDMI इन पोर्ट यहाँनिर पाउनुहुन्छ, त्यस्तै USB को पोर्ट पनि यहाँनिर छ। र पावर जोड्ने यहाँ छ भने त्यस्तै अडियो आउटको लागि हाम्रो 3.5mm को ज्याक पनि हामीले यहाँ राख्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने मजाले हाम्रो हिट सिङ्कको लागि भेन पनि राखिएको छ, जसबाट चाहिँ के हुन्छ भने यो प्रोजेक्टर चलाएपछि अलिअलि हिट भयो भने हावा यहाँबाट पनि निस्किन्छ। र तलपट्टि पनि हेर्नुहुन्छ भने हिट सिङ्कको लागि हावा जानको लागि मजाले यहाँ राखेको छ भने तलपट्टि राख्नलाई एकदम रबराइज पनि छ, जसले गर्दाखेरि चाहिँ हामीले टेबलमा राख्नु पर्यो भने यो बाउन्स हुँदैन। र त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर तपाईँले स्क्रु गर्ने पनि देख्नुहुन्छ, जसलाई चाहिँ हामी ट्राइपडमा केहीमा चट्ट राखेर यसलाई तलमाथि पारेर पनि हेर्न सक्छौँ। भने यसलाई सिलिङ माउन्ट गर्नु पर्यो भने टक्क गर्न सकिन्छ, जुन चाहिँ मैले योभन्दा अगाडि देखाएको भिडियोमा तपाईँले XGIMI को स्ट्यान्डहरू के एभाइलेबल छ त्यसमा पनि हेर्न सक्नुहुन्छ। र तपाईँले कुनै पनि सुइटेबल स्ट्यान्ड यसमा किनेर फिट गरेर राख्न सक्नुहुन्छ। र यस्तो गजबको यो प्रोजेक्टर जसलाई चाहिँ हामीले सानो ब्यागमा पनि सटक्क हालेर लिएर जान सक्छौँ भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यो मजाको लाइट छ भने त्यस्तै यहाँ चाहिँ IR सेन्सर पनि यहाँ तपाईँले भेट्नुहुन्छ। र यो प्रोजेक्टरमा पनि तपाईँले हार्मन कार्डनको 3 वाटको दुईटा स्पिकर पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले कुनै पनि स्पिकर तपाईँसँग छैन ब्लुटुथ भने पनि, या कुनै पनि साउन्ड सिस्टम पनि छैन भने तपाईँ ट्राभलको बेलामा होस् या घरमै होस् या तपाईँ छतमा गएर होस् या तपाईँ क्याम्पिङ बसेको बेलामा होस्, जहाँ पनि तपाईँले प्रोजेक्टरलाई ट्वाक्क लगाएर हेर्दाखेरि यसैबाट म्युजिक साउन्ड पनि आउँछ, जसले गर्दाखेरि तपाईँले मुभीको इन्जोय यही प्रोजेक्टरबाट मजाले गर्न सक्नुहुन्छ। र यो प्रोजेक्टरको कुरा गर्नुपर्दा यहाँ चट्ट अगाडि राखिएको जुन LED बल्ब छ त्यो चाहिँ DLP टेक्नोलोजीको हुने, यसमा DMD.33 इन्चको चाहिँ यसमा के छ भने बल्ब छ। र जसले तपाईँको फोकस 40 इन्चदेखि तपाईँलाई 200 इन्चीसम्मको हामीले मजाको ठुलो स्क्रिन बनाएर यसबाट हामीले भिडियो हेर्न सक्छौँ। यसमा चाहिँ 600 देखि 800 NSI को ब्राइटनेस तपाईँले पाउनुहुन्छ, जसले गर्दा हल्का डार्क
डार्क रुम छ भने तपाईले यसबाट मजाको ब्राइटमा मजाले मुभी वाच गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईले फुल एचडी स्क्रिन डिस्प्ले तपाईले वालमा पाउनुहुन्छ। र यसमा दुईटा हमर कार्डनको 3 वाटको स्पिकर आएको छ, जसले गर्दा तपाईले डल्बे अडियो पनि तपाईले यसबाट पाइहाल्नुहुन्छ। र यो प्रोजेक्टरमा एलईडी बल्ब भएको गर्दा यसको बल्बको लाइफ पनि टन्नै छ, जसमा तपाईले 25,000 घण्टासम्मको बल्बको आवर तपाईले लाइफ पाउनुहुन्छ, जसले गर्दाखेरि यो प्रोजेक्टर किनेपछि हतपति बल्बको ब्राइटनेस घट्ला, बल्बको लाइफ सकिएला भन्नै पर्दैन, किनभने यो प्रोजेक्टरको बल्ब फेर्ने बेलासम्म अर्को नयाँ टेक्नोलोजीको प्रोजेक्टर तपाईले लिएर आइसक्नु भएको हुन्छ। र यसमा एन्ड्रोइड टिभी इनबिल्ट भएकोले गर्दाखेरि या हामीले यूएसबी जोडेर मुभी हेर्नु पर्ने भएकोले गर्दाखेरि या केही चिज चलाउने एप्लिकेसन चलाउनु पर्ने भएकोले गर्दाखेरि यसमा र्याम पनि 2GB को राखेको छ, जसले तपाईले स्मुथली कुनै पनि एप्लिकेसन खोलेर चलाउन सक्नुहुन्छ भने त्यस्तै यसमा चाहिँ इनबिल्ट मेमोरी पनि 16GB राखिएको छ, जसले गर्दा तपाईले कुनै एप डाउनलोड गरेर पनि यसै भित्र राख्न सक्नुहुन्छ। यसमा एन्ड्रोइड टिभी इनबिल्ट भएको कारणले गर्दा तपाईले मोर देन 5000 भन्दा बढी एप्स तपाईले यही प्रोजेक्टरमा चलाउन सक्नुहुन्छ, तर तपाईलाई चाहिने के हो चुज गरेर चलाउनु होला। र यो प्रोजेक्टर यसो हेर्दाखेरि ठुलो लागे पनि यसको जम्मा तौल जम्मा 900 ग्राम छ, जसले गर्दा तपाईँ जहाँ पनि यसलाई बोकेर जान सक्नुहुन्छ। र यसको साइजको कुरा गर्नुपर्दा 8 इन्ची बाइ 8 इन्ची तपाईले यसमा पाउनुहुन्छ। यसको मोटाइ करिब 2 इन्ची छ र यसमा वाइफाई पनि ब्लुटुथ पनि इनबिल्ट छ, जसले गर्दा तपाईँ मजाले आफ्नो ठाउँमा भएको वाइफाईलाई कनेक्सन गरेर यसमा वायरलेसली मजाले जे कुरा पनि स्ट्रिमिङ गर्न सक्नुहुन्छ। र यो प्रोजेक्टरको रिमोट चाहिँ कस्तो छ त्यो पनि हामी हेरिहाल्यौँ, जसमा तपाईले दुईटा ब्याट्री किनेर टक्क हाल्नुपर्ने हुन्छ, किनभने बट्टामा मैले देखिनँ। र यो रिमोटको कुरा गर्नुपर्दा तपाईले कीहरू सबै फङ्सनल यहाँ पाउनुहुन्छ भने, जसमा चाहिँ हाम्रो रिटर्न की, होम की, त्यस्तै भोल्युम अप डाउन र बिचमा हेर्नुहुन्छ भने राउन्ड टाइपको कर्सर कन्ट्रोल गर्ने र बिचमा इन्टर गर्ने किसिमको र डाइरेक्ट तपाईले एन्ड्रोइड टिभीमा जाने फङ्सन चाहिँ यो रिमोटमा पाउनुहुन्छ। यस्तो मजाको प्रोजेक्टर अब ओली स्टोरमा आइसकेको छ। यो भन्दा धेरै जानकारी तपाईले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, जहाँ क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी प्राइस र तपाईले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यो त थियो तपाईले XGIMI को एल्फिन मोडल सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो त लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्ने बाजा सहित आजलाई बाई बाई अनि नमस्ते।